Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। नमस्कार आदरणीय दर्शक, अब सबैको ध्यान निर्वाचनतिर केन्द्रित भएको छ। हाम्रो देशमा स्थानीय तहको निर्वाचन हुँदैछ वैशाख 30 गते। निर्वाचन आयोग यतिखेर निर्वाचनको तयारीमा जुटेको छ र अब विद्युतीय भोटिङ मेसिन प्रयोग गर्नुपर्छ भन्ने बहस पनि सुरु भएको छ। आज निर्वाचन आयोगले यसबारेमा विशेष रूपमा छलफल गरेको छ। त्यसैले हाम्रो देश नेपालमा स्थानीय तहको निर्वाचनमा विद्युतीय भोटिङ मेसिन कति आवश्यक छ, हामी लगातार बहस गरिरहनेछौँ। यसले देश र जनतालाई कति फाइदा हुन्छ, यो प्रविधि प्रयोग गर्न कति उचित हुन्छ भन्ने बारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज हामी पान्तले गठबन्धनको सरकार यतिखेर के गर्दैछ त? संसद चल्न सकेको छैन, फेरि पनि संसदको बैठक सरेको सरै छ। र आज बिहान प्रचण्ड र माधव नेपालको बीचमा एउटा विशेष भेटवार्ता र कुराकानी भएको छ। अब कसरी जाने, एमसिसीको बारेमा कस्तो दृष्टिकोण बनाउने भन्ने बारेमा लगातार छलफलमा शीर्ष नेताहरू जुटिरहेका छन्। र प्रधानमन्त्री शेरबहादुर देउवा पनि पार्टीको आन्तरिक गतिविधिमा यतिखेर सक्रिय हुन थाल्नु भएको छ। र सम्पादन समितिको बैठक जारी छ। कङ्ग्रेस अब कसरी अगाडि बढ्ला त? कङ्ग्रेसमा पनि एमसिसीको बारेमा मतभेद छ। सरकारलाई कसरी प्रभावकारी बनाउने, निर्वाचनमा कङ्ग्रेसले कसरी विजय प्राप्त गर्ने अथवा निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने भन्ने बारेमा काङ्ग्रेस पार्टीभित्र पनि छलफल सुरु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र एमाले पार्टी पनि यतिखेर निर्वाचनको लागि जुटिरहेको छ। र अब देशभरि निर्वाचनको माहौल कसरी सिर्जना गर्ने भन्ने बारेमा सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरू यतिखेर बैठकमा व्यस्त हुन थालेका छन्। माओवादी केन्द्रको बैठक हुँदैछ, केन्द्रीय समितिको बैठक पर्सिबाट लगातार। अब माओवादीले के गर्ला? माओवादी केन्द्रीय समितिको बैठकले पदाधिकारीहरूको टुङ्गो लगाउला, स्थायी समिति र पोलिट ब्युरो गठन गर्न सक्ला? आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ भने अब देशका जिम्मेवार नेताहरू, प्रमुख पार्टीका शीर्ष नेताहरू बहसमा उत्रिरहँदाखेरि एमसिसीमा राष्ट्रिय सहमति होला त? सभामुख अग्निप्रसाद सापकोटाले संसदमा पेश गर्न दिनुहोला त? सभामुखले भन्नुभएको छ यथास्थितिमा एमसिसी संसदमा पेश हुनै सक्दैन। राष्ट्रिय सहमति जुट्न सक्छ त एमसिसीमा? आज पनि एमसिसीको विरुद्धमा प्रदर्शनहरू भइरहेको छ, जताततै समस्या छ। प्रधानमन्त्री पनि सक्कसमा हुनुहुन्छ, प्रचण्डलाई पनि अप्ठ्यारो परेको छ। गठबन्धन तोड्न चाहनुहुन्न प्रचण्ड, गठबन्धन छोड्न पनि चाहनुहुन्न प्रचण्ड। एमसिसीलाई पारित गराउन पनि उहाँलाई पार्टीभित्र अहिलेको अवस्थामा धेरै गाह्रो छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र माधव नेपालले भन्नुभएको छ एमसिसी पारित गर्नको लागि हामीले केही महत्त्वपूर्ण बुँदाहरूमा भने संशोधनको लागि पहल गर्नै पर्छ। साँच्चै कि अमेरिका तयार छ? एमसिसी संशोधन गर्न अमेरिका तयार छैन। अब के होला त? प्रधानमन्त्रीले एमसिसी पारित गराउनलाई कस्तो किसिमको रणनीति बनाउँदै हुनुहुन्छ, आज हामी विशेषमा खुलासा गर्दैछौँ। एमसिसीको बारेमा यतिखेर किन जनमत विभाजित छ, किन तीव्र विरोध भइरहेको छ सडकमा, साना कम्युनिस्ट पार्टीहरूले किन प्रदर्शन गरिरहेका छन्, यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी देशभरिका राजनीतिक गतिविधिलाई विशेष रूपमा प्रस्तुत गर्दैछौँ। कोरोनाको सङ्क्रमण घटेको छ तर मृत्युदर घटेको छैन। हामी सबैले सावधानी अपनाउनै पर्छ। अब जनजीवन सुचारू भइरहँदाखेरि भिडभाड भत्तै बढेको छ, फेरि पनि त्यतातिर सबैको ध्यान जाओस्। र अब त्रिभुवन विश्वविद्यालयले बताएको छ सबै किसिमको परीक्षाहरू अब सुरु हुन्छ भनेर। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी धेरै विषयवस्तुमा गएर समीक्षा गर्न चाहँदैनौँ। आज हामी एमसिसीको बारेमा, एमसिसी के हो, साँच्चै राष्ट्रघाती हो त? एमसिसीको
बारेमा आज हामी विशेष रूपमा खुलासा गर्छौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। यतिखेर आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा खड्गबहादुर विष्ट हुनुहुन्छ, कार्यकारी निर्देशक एमसिसी नेपाल। विष्टजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार। यतिखेर एमसिसी भनेको राष्ट्रघाती हो, यो पारित गर्नु हुँदैन भनेर सडकमा नारा लगाइरहँदाखेरि तपाईँहरूले किन अल्टिमेटम दिनुभएको छ पारित गर्नै पर्छ भनेर? के कारणले जनता जान्न चाहन्छन् बताउनु, यसको फेरिस्त आज तपाईँ। ओके, अब यस्तो छ, हाम्रो 6वटा चाहिँ पूर्व शर्त मध्ये सदनको सामान्य सदनबाट यसलाई र्याटिफाई गर्ने, अनुमोदन गर्ने चाहिँ एउटा लास्ट चाहिँ हाम्रो यो पूर्व शर्त हो। किन पूर्व शर्त राख्नुभयो? यस्तो छ, पूर्व शर्त किन राखेको आवश्यकता छ, सदनबाट अनुमोदन हुनुपर्छ। सदनबाट किन हुनुपर्छ भन्ने आफ्नै विषयहरू छन्। यो अन्तर्राष्ट्रिय स्तरको सम्झौता हो। अन्तर्राष्ट्रिय सम्झौतालाई चाहिँ एउटा ट्रिटीको रूपमा लिन्छ र नेपालकै चाहिँ ट्रिटी ऐनले होइन, ट्रिटी ऐनले पनि यस्ता खालका सम्झौता पार्लिमेन्टबाट पास गर्नुपर्छ भनेको छ एउटा। भन्यो भने अर्को के हो भने हामीले कानुन मन्त्रालयलाई, अर्थ मन्त्रालयले कानुन मन्त्रालयलाई राय लिँदाखेरि त्यो राय लिगल ओपिनियन उहाँहरूले के दिनुभयो भने तल्लो सदनको साधारण बहुमतबाट यसलाई पास गर्यो भने चाहिँ होइन। किन पास गरौँ? किनभने यो त अनुदान हो नि त, क्याबिनेटले अनुमोदन गर्दा हुँदैन भने होइन। यो अन्तर्राष्ट्रिय सम्झौतालाई जनताको प्रश्न छ नि। यस्तो छ, म त्यहाँ भन्छु के छ भने यही चाहिँ जुन अग्रिमेन्ट छ त्यसलाई चाहिँ कम्प्याक्ट भन्छन्। त्यो कम्प्याक्टको सर्टेन धारामा के छ भने भोलि यो सम्झौता र नेपालको कानुन चाहिँ बाजिएको खण्डमा चाहिँ यो सम्झौतालाई चाहिँ मान्य हुने, किनभने यो काम गर्नलाई बाधा नहोस् भनेर यो सम्झौतालाई मान्ने भनेको छ। त्यसलाई कानुनी रूप दिनलाई संसदमा लग्नु पर्ने भन्ने चाहिँ कानुनी राय हो। धेरै अनुदान नेपाललाई विगतमा दिएको छ नि, त्यो त संसदबाट अनुमोदन भएको छैन नि। अहिले आएर किन अनुमोदन गरेर तपाईले चाहिरहनु भएको छ? अन्तर्राष्ट्रिय खालको जनताको प्रश्न हो। बुझे, अन्तर्राष्ट्रिय खालको सम्झौताको रूपमा अरू गरेका छैनन्। अरू चाहिँ बेग्लै खालका सम्झौतामा गरेका छन् र बेग्लै खालका कानुन आकर्षित भएको छन्। यसमा चाहिँ यो चाहिँ फेरि म के भन्छु भने अहिले 30-40वटा देशमा यो कम्प्याक्ट आयोजना, एमसिसीको आयोजनाहरू चलिरहेछ र सबै देशमा चाहिँ संसदबाट अनुमोदन गर्ने प्र्याक्टिस रहिआएको छ। तर अरू देशमा त संसदबाट अनुमोदन नगरेको धेरै उदाहरण मैले देखेको छु। होइन, एउटा दुईटा उदाहरण होला। एउटा देशले चाहिँ संसदमै लगेन, उहाँहरूसँग त सम्झौतै भएको थिएन। श्रीलङ्काको इक्जाम्पल धेरै नेपालमा लिने गरेका छन्, त्यो भन्नुभयो होला तपाईँले। अरू देशमा धेरै जस्तो देशमा चाहिँ संसदबाटै अनुमोदन गरे हो, धेरै जस्तो देशमा। त्यसमा संसदबाट तपाईँले अनुमोदन गराउनु पर्ने कारण चाहिँ के त? काम गर्न सजिलो होस् भनेर हो, एकदम काम गर्न सजिलो होस्, 5 वर्षमा सकियोस् छैन। अमेरिकाले चाहिँ नेपाललाई चाहिँ सैनिक गठबन्धनमा लिएर होइन, यहाँको ऐन कानुन र संविधान भन्दा तपाईँहरूले चाहिँ अमेरिकाको कानुन र संविधानलाई चाहिँ कानुनी गर्नको लागि, लागू गर्नको लागि एमसिसी चाहिँ आज पारित गराउन खोज्दै हुनुहुन्छ। धेरैको प्रश्न छ। होइन, अब संविधानको तपाईँले हेर्नुहुन्छ भने संविधानको धारा 1 मा के लेखेको छ भने कुनै पनि कानुन संविधानसँग बाजियो भने बाजिएको हदसम्म निष्क्रिय हुन्छ भनेको छ नेपालको संविधानले। र नेपालको संविधान 2/3 बहुमतले पास गरेको डकुमेन्ट हो होइन। यो चाहिँ साधारण बहुमतले तल्लो सदनले मात्रै पास गरेर हुने भन्ने खालको कानुनी राय हो। यो नेपाल सरकारको कानुनी राय हो। अमेरिकाले दबाब दियो, त्यसो भए संसदबाट अनुमोदन गर्नुपर्छ। दबाबको कुरा त अब यो अमेरिकाको कुरा अमेरिकनहरूले एन्सर गर्नुपर्छ। म चाहिँ विकास समितिको अध्यक्षको के अरे कार्यकारीको हिसाबले दिन मिलेन। तर म के भन्छु भने हरेक चिजको समय सीमा हुन्छ। काम के हो त? होइन, विकास समितिको इम्प्लिमेन्टेसन गर्ने, यो प्रसारण लाइन बनाउने, डिजाइन गर्ने, ट्रान्समिट लाइनको रेखाङ्कन गर्ने, जग्गा अधिग्रहण गर्ने, इम्प्लिमेन्टेसनको जुन मेन कार्यभार हुन्छ त्यो गर्ने काम भइरहेछ त? त्यसो भए भइरहेछ। पूर्व तयारीका काम, पूर्व तयारी तपाईँले गरिरहनु भएको छ? गरिरहेछौँ। के गरिरहनु भएको छ? ल, तपाईँले तलब खाइरहनु भएको छ त्यहाँ बसेर? तलब गर्छौँ, बिना तलब त हामी काम गर्दैनौँ होइन, तलब खाइरहेछौँ। तर अब के काम गरिरहेछौँ भने पूर्व तयारी। तपाईँले चाहिँ यो डकुमेन्ट, यो सम्झौतामा हेर्नुहुन्छ भने यसको अन्तमा चाहिँ कसरी खर्च गर्ने, कुन कुन कार्यक्रममा खर्च गर्ने भन्ने फिरस्त दिएछ, डिटेल दिएछ। त्यो डिटेलमा के छ भने पूर्व तयारीको लागि झन्झन नै 10 अर्ब रुपियाँ खर्च गर्नुपर्ने र पूर्व तयारीका काम यो हुन् भनेर हामीले दिएछौँ। पूर्व तयारीमा लाइनको रेखाङ्कन गर्ने, रेखाङ्कन फेरि यो छोटो भन्ठाने हाल तपाईँले 315 किलोमिटरको लाइन हो। त्यसपछि यो लाइनमा चाहिँ EIA गर्ने, वातावरणीय पूर्वाधार मूल्याङ्कन गर्ने, रुख कटानीको फाइलहरू अगाडि बढाउने, जग्गा अधिग्रहण गर्ने, प्रसारण लाइनको डिजाइन गर्ने, टावरको डिजाइन गर्ने, सबस्टेसनको डिजाइन गर्ने, यी कामहरू। यो काम त धेरै समय लाग्छ नि, धेरै समय लाग्छ। तर तपाईँहरूले छैन जस्तो सदनबाट एमसिसी अनुमोदन गर्नु अघि एमसिसी र नेपाल सरकार दुवैले यसमा लगानी गरिसकेका छन् नि, गर्न मिल्छ लगानी? हो, मैले त्यही भन्दैछु। जुन बेला 2075 मा सम्झौता भयो
त्यो सम्झौताकै जुन पेज तपाईँलाई मैले अघि भन्दै थिएँ त्यही पेजमा चाहिँ यो चाहिँ कार्यान्वयनमा चाहिँ निर्माणमा जाने बेला भन्दा अगाडि के काम गर्नुपर्छ र कसरी लगानी गर्नुपर्छ भन्ने दिएकै छ। त्यसमा त सम्झौता गरिसकेको छ। तर नेपालमा छ नि कानुनसँग बाजेका धेरै कुराहरू बाहिर आएको छ नि। यो चाहिँ नेपालको संविधान भन्दा पनि माथि छ अरे नि त। तपाईँहरूलाई नेपालको ऐन कानुन र संविधान लाग्दैन अरे, तपाईँले जे पाए त्यही गर्न पाउनुहुन्छ अरे। यस्तो छ। अहिले चर्चाको विषयवस्तु भइरहेको छ। चर्चाको विषय छ। यो चर्चाको विषयमा आज होइन, त्यति बेला जुन बेला यसको नेगोसिएसन गरिरहेको थिए र सम्झौता चाहिँ सिग्नेचर गर्ने बेला थियो, त्यति बेला पनि नेपालले चाहिँ के यो कानुनभन्दा माथि भनेको चाहिँ संविधानभन्दा माथि हो भनेर प्रश्न पठाइएको थियो। त्यो प्रश्नको जवाब चाहिँ होइन भनेर किटानी साथ लेखेर एमसिसीले जवाब दिएछ। र केही महिना अगाडि, म भन्छु केही महिना अगाडि, मलाई लाग्छ भदौको महिनातिर होला, नेपाल सरकारले हाम्रो तर्फबाट हामीले प्रश्न पठायौँ। 8वटा प्रश्न हो, तर त्यो 8वटा प्रश्नको सब प्रश्न हेऱ्यो भने 32वटा प्रश्न थिए। त्यो प्रश्नको जवाबमा खुलस तरिकाले लेखेको छ यो संविधानमा तर कुनै पनि प्रश्नको राम्रोसँग तपाईँले उत्तर दिन सक्नु भएको छैन नि। अब यस्तो छ, त्यो प्रश्नको पाराले तपाईँले छैन। प्रश्नको जवाब हेर्नु, अब हामीले भन्दा मैले भन्दा नभनौँ, एमसिसीले दिए जवाब हो। एमसिसीले को जवाब चाहिँ मैले यहीँ लिएर आएको छु। एमसिसीको जवाब यति छोटो छ, त्यस कारण लामो बेली विस्तार नलेखिकन हो या होइनमा जवाब दिएछ। संविधानभन्दा माथि छैन र त्यो मनसाय पनि होइन भनेर क्लियरली। त्यसमा नेपालको ऐन कानुन र संविधान अन्तर्गत एमसिसी कानुन हुन्छ, लागू हुन्छ, त्यसमा तलमाथि हुँदैन। तलमाथि ठ्याक्कै भन्नुहोस् है। म ठ्याक्कै भन्छु। यस्तो छ, खरिद सम्बन्धी जसरी विश्व ब्याङ्कले सहयोग दियो भने विश्व ब्याङ्कको खरिद नियमावली मान्छौँ, त्यस्तै खरिद सम्बन्धी चाहिँ एमसिसीको नियमावली गर्छौँ। तर धेरै जस्तो नेपालकै कानुन लाग्छ। जसरी कानुन किन लाग्ने नेपालमा? लाग्छ। नेपालमा त नेपालको कानुन लागू हुनुपर्ने होइन, कार्यान्वयन हुनुपर्ने होइन। अब यो हेर्नुहोस्, त्यो अब एउटा इन्टेलेक्चुअल डिस्कसन नेपाललाई दिएको अनुदान हो नि होइन। त्यो त तपाईँले चाहिँ विश्व ब्याङ्कलाई, एसियाली विकास ब्याङ्कलाई, नोराडलाई, डेनिडालाई सबैलाई सोध्नुपर्छ यो प्रश्न। किनभने उनीहरूको चाहिँ खरिद नियम किन लाग्यो नेपालमा भनेर यसलाई मात्रै होइन नि। तपाईँले मेलाम्ची प्रोजेक्ट 22-23 वर्ष भयो, एडिबीको लोन छ, अरू देशको ग्रान्ट छ, एडिबी चाहिँ मेन फ्रन्टमा छ, उहाँहरूको नियम छ, खरिद नियम लागिरहेछ नि नेपाल। तर खरिद नियम त नेपालकै लागू हुनुपर्ने होइन र? होइन, नेपालको खरिद नेपाली जनताले भनेका छन् नेपालको ऐन कानुन र संविधान अन्तर्गत एमसिसी कार्यान्वयन हुनुपर्छ। ऋषिजी, म भन्छु सबैका खरिद ऐन मोरलेस एउटै खालका हुन्छन्। कम्पिटिसन कसरी गराउने भन्ने मात्रै हो। तर म भन्छु हेर्नुहोस् है, खरिद ऐनमा नेपालको खरिद ऐनले पनि के भनेको छ भने यदि कुनै ग्रान्ट वा लोनमा गरिएका प्रोजेक्ट हुन् भने यो व्यवस्था, नेपालको खरिद ऐनको व्यवस्था चाहिँ त्यो लोन र ग्रान्ट दिनेको व्यवस्था अनुसार गर्न सकिने भनेर यसमै दिएछ नेपालकै ऐनमा। त्यसकारण नेपालको ऐनै मानेर गरिरह हो हामीले पनि। त्यसो एमसिसी नेपालको कुन कानुन अन्तर्गत सम्झौता भएको हो त? ठ्याक्कै बताउनुहोस्। होइन, नेपालको कानुन अन्तर्गत त यस्तो हो, नेपालको क्याबिनेटले एप्रुभ गर्छ। नेपालको क्याबिनेटले एप्रुभ गरेर तपाईँको मन्त्रालय हो कि विकास समिति अन्तर्गत भइरहेछ त यो होइन। काम चाहिँ विकास समिति अन्तर्गत हो होइन, तर त्यो विकास समिति चाहिँ अर्थ मन्त्रालयको अन्तर्गत गठित संस्था हो यो। र हाम्रो चाहिँ यो एमसिए र एमसिसी को बिचमा के फरक छ त? एमसिसी अब यहाँनिर यो चाहिँ नाम एउटै खालको मिल्ने हुनाले धेरै मान्छे कन्फ्युजन हुन्छन्। एमसिसी भनेको अमेरिकाको सहयोग संस्था, जसरी युएसएआइडी, वर्ल्ड ब्याङ्क, आइएफसी जुन भन्छौँ नि बाहिरका संस्था, त्यस्तो नाम भयो। एमसिए नेपाल विकास समिति भने जस्तै म यसको साधारण कम्पेरिजन गर्दाखेरि बुढी गण्डकी विकास समिति भन्नुहोस्, त्यस्तै हो यो, त्यस्तै खालको समिति हो। या मेलाम्ची हाइड्रो पावर। तपाईँहरूलाई अमेरिकाले निर्देशन गर्छ, नेपाल सरकारले होइन? तपाईँहरू अमेरिकन सरकारको इन्ट्रेस्टमा काम गर्नुहुन्छ? होइन, गर्दैनौँ। निर्देशन केमा गर्छौँ भने जुन चाहिँ 60-70 पेजको कम्प्याक्ट डकुमेन्ट छ, दुईटै देशले सिग्नेचर गरेर सम्झौता छ, त्यो सम्झौतामा त्यसमा चाहिँ आधारित भएर जुन हामी डकुमेन्ट बनाउँछौँ, सबै डकुमेन्ट हामीले बनाउँदाखेरि नेपाल सरकारले गठन गरेको बोर्ड जुन छ, बोर्ड भने मैले सञ्चालक समिति भने, सञ्चालक समितिले अप्रुभ गरेको डकुमेन्टमा रहेर काम गर्ने हो। एमसिसीको भनाइ गर्दैन। एमसिसीले कहिले पनि चिठी लेखेर या इमेल लेखेर या डकुमेन्ट लेखेर यो गर भनेर भन्ने अधिकार पनि छैन, हामी गर्न पनि गर्दैन। त्यसो एमसिसीको लेखा परीक्षण नेपालले गर्ने कि अमेरिकाले गर्ने? एमसिसीको त ठ्याक्कै भन्नुहोस्, एमसिसीको कुरा गरिरहेको छु। एमसिएको मैले एमसिसीको कुरा गरेँ होइन, एमसिसीको हामी गर्दैनौँ। तपाईँलाई त्यो गर्ने अधिकार छैन? छैन। नेपाल सरकारले गर्न पाउँदैन? नेपाल सरकारले एमसिसीको गर्दैन। एमसिए नेपाल विकास समितिको गर्छ। र जति पैसा चाहिँ नेपाल सरकारले छुट्याएको छ यो प्रोजेक्टलाई, यो प्रोग्रामलाई भनौँ न,
यो प्रोग्रामलाई छुट्याएको छ $13 करोड र अमेरिकाको $50 करोड, यो दुईटैको लेखा परीक्षण चाहिँ नेपाल सरकार र नेपालको महालेखा परीक्षकले गर्न पाउँछ। त्यसमा नेपालको महालेखा परीक्षकले गर्न पाउँछ। 3 वर्ष कन्टिन्युस गरिरहेछ। मैले यो कागज लिएर आएको छु यहाँ, उहाँहरूले पठाएको पत्र, किनभने यहाँ धेरै ठाउँमा चाहिँ गरेको छैन भनेर चलेको छ। त्यसो एमसीएलले कति खर्च गरेको छ सबै लेखा परीक्षा गरिरहनु भएको छ तपाईँहरूले? एकदम पाइ त्यसमा तलमाथि भएको छैन, तलमाथि एक पाइ पनि भएको छैन। उहाँहरूको रिपोर्ट छ, रिपोर्ट आएको छ। प्रिन्सिपल कमेन्ट चाहिँ छन्, किनभने रेटिफिकेसन नगरी किन खर्च गर्यो भनेर जुन प्रश्न प्रश्न उठान भइरहेको छ, अहिलेसम्म अनुमोदन भएको छैन, अनि तपाईँले यत्रो पैसा किन खर्च गरिरहनु भएको छ? हो, त्यो प्रश्न चाहिँ उहाँहरूले तिर्स्याउनु भएको छ, दिनुभएको छ। त्यो प्रश्नको हामीले चाहिँ लिखित जवाब दिएका छौँ, किनभने यो सम्झौता अनुसार यसरी खर्च गरेका छौँ भनेर हामीले। यो सम्झौता कार्यान्वयन भएन, अनुमोदन भएन भने होइन, अनि के गर्नुहुन्छ तपाईँ? होइन, यस्तो गर्छौँ, खड्गबहादुर बिष्ट, यो यस्तो गर्छौँ हामी, के गर्छौँ भने त्यो सम्झौता कार्यान्वयन भएन या कार्यान्वयन नभनौँ, भोलि चाहिँ रेटिफिकेसन भएन, अनुमोदन भएन, अनुमोदन भएन, संसदमा छ नि, अनुमोदन भएन, सुन्दाखेरि पनि हो, अनुमोदन यसको भएन पछि भने, अनुमोदन फिर्ता लिएर जानुपर्छ तपाईँहरूले। बुझेँ मैले, अनुमोदन भएन भने त्यसमा चाहिँ एमसीसीले आफ्नो फन्ड नदिनु सक्छ, सक्यो होइन। तर नेपालमा च्याप्टर क्लोज भयो नि त? हो, च्याप्टर क्लोज भयो। तर हेर्नुहोस् ऋषिजी, के हुन्छ भने धेरै जस्तो आयोजनाका दुईटा फेज हुन्छन्। एउटा प्रोजेक्टको लाइफ साइकल हुन्छ नि, सुरुमा चाहिँ प्रारम्भिक चरणमा चाहिँ पूर्व तयारीको काम हुन्छ, निर्माणको काम हुन्छ, निर्माणपछि अपरेसन फेज हुन्छ। एउटा आयोजनाको लाइफ साइकल हो त्यो लाइफ साइकलमा हामी सुरुको चरणको काम गर्दैछौँ। जुनसुकै आयोजन तपाईँले बनाउनु पऱ्यो, भोलि अर्कोले नेपाल विद्युत प्राधिकरण या अर्को कुनै संस्थाले चाहिँ लाइन बनाइ नै रहेछन्, बनाउनु पऱ्यो भने यही EIA डकुमेन्ट चाहिन्छ, यही रेखाङ्कन चाहिन्छ, यही डिजाइन चाहिन्छ होइन। यो डिजाइन त नेपालको स्ट्यान्डर्ड अनुसार बनाएको, सो यही चाहिने हुनाले र फेरि यो भोलि अगाडि बढेन भने एक अर्कालाई पैसा पनि तिर्नु पर्दैन होइन। जसरी हामीले चाहिँ एमसीसीलाई पैसा बुझाउनु पर्ने, एमसीसीको चाहिँ लेखा परीक्षण नेपालले गर्न पाउँदैन, एमसीसीको पाउँदैन, एमसीए नेपालको चाहिँ पायो, मजाले पायो। तर बाहिर एउटा चर्चा छ, किनभने यो राष्ट्रघाती सम्झौता त हो नि होइन, तपाईँ मान्नुहुन्छ नि? अब राष्ट्रघातीको यो हेर्नुहोस्, यो ब्रड उसमा चाहिँ यो राष्ट्रघाती यस्तो भयो, अहिले जनमत त त्यतातिर केन्द्रित भएको छ नि, मतभेद छ नि समाजमा। हेर्नुहोस् यो राष्ट्रघाती विभाजित छ नि जनमत, तपाईँले हेर्नु भएको छ, सडकमा पनि नारा लागिसक्यो, यसलाई फिर्ता अमेरिकाले फिर्ता लिएर जानुपर्छ, अनुमोदन गर्नु हुँदैन भनेर। यो राष्ट्रघाती हो भन्नुको अर्थ के हो भने पहिला जति गर्ने र ब्युरोक्रेसी र पोलिटिसियन योसँग बसेका थिए र यसमा चाहिँ केही न केही समयमा आफ्ना पालामा चाहिँ सिग्नेचर गरे, सबै राष्ट्रघाती हुनु भन्नु जस्तै हो के। त्यसकारण यो बुझाइ बहुत गलत हो। यो राष्ट्रघाती हो, यो फेरि यो राष्ट्रघाती भन्ने अलि यस्तो खालको शब्द भयो भने राष्ट्रघाती भन्यो भने सबै त्यता लाग्छन् भनेर भन्या पनि हुनसक्छ, मलाई थाहा छैन यो कुन आधारमा कुन बेसिसमा भन्या हो। तर यही आयोजनाको भित्र यो चाहिँ कम्प्याक्ट एग्रिमेन्ट जुन भन्छौँ त्यो भित्र छिरेर हेर्दाखेरि राष्ट्रघाती देखिन्छ। नेपालमा प्रसारण लाइनको लागि चाहिँ भारतसँग हामीले किन अनुमति लिनुपर्ने त? कारण के त? जस्टिफाई गर्नुहोस् तपाईँ, आज जनतालाई बताउनुहोस्, जनता जान्न चाहन्छन्। ठिक छ, यो प्रसारण लाइन लप्सीफेदीदेखि बुटवलसम्म जान्छ र बुटवलदेखि 22-23 किलोमिटर बोर्डरसम्म जान्छ। त्यो 22-23 किलोमिटर हामी किन बनाउँदैछौँ भने नेपालको मास्टर प्लानमा, नेपालको गुरु योजनामा के छ भने हामीले बुटवलदेखि गोरखपुर दोस्रो प्रसारण लाइन है, पहिलो चाहिँ ढल्केबारदेखि मुजफ्फरपुर, जुन पहिलो प्रसारण लाइनले गर्दा हाम्रो लोड सेटिङ हटेको हो भन्छु, घटेको होइन, लोड सेटिङ हट्यो, बुझ्नुभयो? त्यो चाहिँ दोस्रो प्रसारण लाइन हामीले के गर्यौँ भने नेपालको मास्टर प्लान बनाउँदाखेरि 20-25 हजार मेगावाट हामी उत्पादन गर्दै जाउँला, खपत हुने जम्मै विद्युत नेपालमा खपत गरौँला, खपत नभएको विद्युत हामीले चाहिँ तेस्रो मुलुकलाई बेच्न सक्ने अवस्था आउनुपर्छ भनेर नेपालको मास्टर प्लान बनाएको छ। त्यो मास्टर प्लानको अभिन्न अङ्ग यो दोस्रो क्रस बोर्डर लाइन, दोस्रो चाहिँ अन्तर्देशीय प्रसारण लाइन बनाउनु पर्ने भयो। त्यो दोस्रो प्रसारण लाइन जुन भारतको भूमिमा बन्छ, यो क्लियर गर्न चाहन्छु है म, नेपालको लागि भने होइन, भारतको भूमिमा बन्ने। तर भारतसँग नेपालले अनुमति लिनु अनुमति छैन, अनुमति छैन होइन, यो सम्झौतामा छ नि धेरै किसिमको षड्यन्त्रहरू छ अरे। बुझे त्यहाँ कुराहरू गरे, षड्यन्त्र छ, त्यो अनुमति छैन है, फेरि अप्रुभल छैन, सहमति छ। पहिला कुरा अनुमति र सहमति दुईटा शब्द फरक हो। नेपाललाई चाहिने हो नि त होइन ट्रान्समिसन लाइन त, अनि भारतको किन हामीले सहयोग र सम्मति लिनुपर्ने, किन अनुमति लिनुपर्ने? मैले त्यही त तपाईँलाई भन्दैछु, नेपालको बोर्डर, नेपाल भारतको बोर्डरसम्म प्रसारण लाइन बनाइसकेपछि अनि त्यसपछि बढी भएको विद्युत कहाँ बेच्ने त? नेपाल सरकारले के भन्यो भने होइन म त दोस्रो क्रस बोर्डर लाइनको मेरो मास्टर प्लानमा छ भनेपछि ल त्यसको सहमति चाहिँ तपाईँले लिएर आउनुहोस्, अनि अगाडि बढ्न सजिलो हुन्छ। नत्र म के हुन्छ भने म ऋषिजी भन्छु, यो 400 किलोभोल्टको लाइन किन चाहियो त? भारतै नबेच्ने त्यहाँबाट नजाने भयो भने त यो त 220 केबीको बनाए, तल्लो क्यापासिटीको बनाए हुन्छ नि, यो त 4 लेनको बनाउने कि 6 लेनको बनाउने भन्ने कुरा जस्तै हो।
त्यसकारण कम क्यापेसिटीको बनाउन सकिन्थ्यो। हामीले चाहिँ दोस्रो क्रस बोर्डर लाइनमा बढी भएको विद्युत बेच्न सक्छौँ भन्ने आधारमा जुन क्वान्टिटी अफ इलेक्ट्रिसिटी जान्छ त्यो लाइनमा भनेर त्यो क्वान्टमलाई हिसाब गरेर दोस्रो क्रस बोर्डरको सहमति भएन यो लाइन बनाउने, नत्र किन त्यत्रो ठुलो लाइन नेपालमा छ नि कति वर्षसम्मको लागि हो त ठ्याक्कै भन्नुहोस् न, अनिश्चितकालको लागि मात्र हो कि अथवा कति वर्षसम्म जान सक्छ? एमसिसी यस्तो म तपाईँलाई एक्ज्याक्ट नम्बरमा भन्छु, जुन दिनदेखि एमसिसी कार्यान्वयनमा जान्छ यो कम्प्याक्ट, एमसिसी नभनौँ यो कम्प्याक्ट यो आयोजना जान्छ, यो आयोजना कार्यान्वयन गएको कति वर्षभित्र तपाईँ काम पुरा गर्नुहुन्छ? हो त्यही म भन्दैछु तपाईँलाई, यो चाहिँ निर्माणमा गएको 1865 दिनमा 5 वर्षमा यो सकिनुपर्छ निर्माण, र 5 वर्ष सकिएपछि यसको चाहिँ अब लेखा परीक्षण गर्ने सबै गर्ने सिध्याउनु पर्यो नि, क्लोजिङ भन्छ त्यसलाई, सबै क्लोजिङ टाइमको 120 दिन हो, 5 वर्ष 120 दिन। त्यसपछि एमसिएको अफिस पनि एमसिसीको अफिस हुँदैन, एमसिसीको अफिस हुँदैन, एमसिएको त अब नेपाल सरकारको अफिस हो, जहिले मन लाग्यो बन्द गर्छ, जहिले मन लाग्यो चलाउला, तर एमसिसीको अफिस चाहिँ नेपालमा हुँदैन 5 वर्षपछि 5 वर्ष 120 दिन। मैले त्यो चाहिँ उहाँहरूले जवाब दिएको कुरालाई चाहिँ यहाँ भनिदिएको हो तपाईँलाई। त्यसो अमेरिकाले अनिश्चितकालीन रूपमा छ नि यसलाई लङ टाइम लिएर जान चाहेको होइन? होइन यहाँ सेना ल्याउने रणनीति बनाएको होइन। अब यो हेर्नुहोस् बाहिर त्यसरी हेरिएको छ। मैले त्यो 68-70 पेजको डकुमेन्ट जुन छ त्यो डकुमेन्टको भित्रको कुरा भन्ने हो, त्योभन्दा बाहिर उसको नीति छ छैन यस्तो मनमा छ, बाहिर पनि धेरै कुरा छ नि त। बाहिरको कुराको जवाब चाहिँ धेरै सम्झौताहरू धेरै डकुमेन्ट बाहिर आइरहेछ। झलनाथ खनालले भन्नुभयो धेरै डकुमेन्ट छ, सम्झौता भन्दा पनि धेरै गोप्य सम्झौता भएको रहेछ, कुनै पनि भित्री रूपमा लुकाइएको रहेछ। कुनै गोप्य सम्झौता छैन, कुनै पनि हुनै सक्दैन। झलनाथ खनालले मसँग भन्नुभएको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा, अहिले आएर उहाँले 11वटा चाहिँ ल्याउनु भएको छ बाहिर, त्यो पढ्नुभयो तपाईँले के छ? फेरि यो हेर्नुहोस्, गोप्य अङ्ग्रेजीमा शब्द छन् कन्फिडेन्सियल र प्राइभेट होइन, सेक्रेट डकुमेन्ट छन् कि कन्फिडेन्सियल त छन् नि हामीसँग, कर्मचारीको जुन चाहिँ उनीहरूको अपोइन्टमेन्ट दिएका छौँ नि लेटर, तिनीहरू त कन्फिडेन्सियल छ नि, त्यो त बजारमा डिस्ट्रिब्युट गर्ने चिज होइन, त्यस्ता कन्फिडेन्सियल डकुमेन्ट छन् तर गोप्य कुनै छैनन्, पहिलो कुरा है। सेकेन्ड कुरा, हरेक डकुमेन्ट चाहिँ हामीले वेबसाइटमा राखेका छौँ धेरै वर्षदेखि, र हामीले भनिरहेछौँ वेबसाइटमा छन् हेर्न आउनुहोस् हो गर्नुहोस् भनेर, फेसबुकदेखि लिएर ट्विटर पेजदेखि लिएर सोसियल मिडियादेखि लिएर टिभीदेखि लिएर प्रिन्ट मिडियादेखि लिएर ब्रोस्युरदेखि लिएर सबैमा यहाँ जानुहोस् यो डकुमेन्ट छ, फिजिबिलिटी स्टडी छ, EIA स्टडी छ, हजार पेजका डकुमेन्ट छन् त्यहाँ राखेको छ। तर तपाईँलाई थाहा छ यो एमसिसीको अफिस जसरी नेपालमा तपाईँहरू खोलिरहनु भएको छ नि, सञ्चालन गरिरहनु भएको छ नि, एमसिसी पारित भइसकेपछि कार्यान्वयन भइसकेपछि नि यो चाहिँ लामो समय निरन्तर रहन्छ भन्ने अर्थविदहरूको पनि भनाइ छ है। अमेरिकाले आफूलाई नेपालबाट चाहिँ टाढा राख्न चाहँदैन, त्यो सही हो? अब यस्तो छ, त्यसको जवाब चाहिँ मसँग हुँदैन, म त्यसको जवाब मैले दियो भने खालि मेरो इमेजिनेसन मात्रै हुन्छ, किनभने मैले डकुमेन्टको आधारमा भन्ने हो। उहाँहरूको अर्थविदले अब यो रहिरहन्छ है, उहाँको भित्र चाहिँ त्यो छ भनेको भित्री कुरा थाहा हुँदैन, इन्टेन्ट थाहा हुँदैन। हेर्नुहोस्, इन्टेन्सन भन्छ नि, इन्टेन्ट थाहा हुँदैन, कागजमा लेखेको जुन छ डकुमेन्ट छ नि एक्सप्रेसन लेखेको त्यो मात्रै थाहा हुने। इन्टेन्सन त खराब छ अरे नि त। अब त्यो इन्टेन्सनको त्यो मलाई थाहा छैन, त्यस्तो अब हुनु नपर्ने हो। 75 वर्षको रिलेसन चाहिँ इन्टेन्सन खराब भएर 75 इयर्स चलाउनु त गाह्रो हुन्छ होला होइन। इन्टेन्सन खराब भयो भने केही वर्षमा थाहा पाइहाल्छ सबैले होइन। सो अब सबै देशको इन्ट्रेस्ट हुन्छ। जनताहरूले पोलिटिकल पार्टीले एमसिसी फिर्ता लगे पनि हुन्छ भनेर भनिरहँदाखेरि तपाईँहरूले चाहिँ किन नेपालले लिनुपर्छ भनेर अल्टिमेटम दिइरहनु भएको छ, दबाब दिइरहनु भएको छ त? त्यो सही जनता जान्न चाहन्छ तपाईँ बताउनुहोस्। मैले सुनेको छु, त्यो धेरै आवाज सुनेको छु, धेरै गाली सुनेको छु, धेरै चिज सुनेको छु ऋषिजी। अब यसमा यस्तो छ, सडकको मान्छेले यो आयोजना बन्द गर भनेर बन्द गर्ने, चला भनेर चला भन्यो भने कुनै पनि आयोजना नेपालले गर्न सक्दैन। सो जुन चाहिँ सरकार छ, जो सरकारको आफ्ना चाहिँ एडभाइजर छन्, ब्युरोक्रेसी छ, सचिवज्यूहरू छन्, सबैले मिलेर आयोजना बनाउने या नबनाउने निर्णय गर्ने अधिकार नेपाल सरकारलाई छ। मलाई लाग्छ यही उसमा चाहिँ हामी नेपाल सरकारलाई चाहिँ एमसिसीले के भनेको छ भने तपाईँले डिसिजन छिटो लिनुहोस्, गर्ने नगर्ने तपाईँको आफ्नो चाहिँ सार्वभौम त्यसो तपाईँको अल्टिमेटम भनेको फेब्रुअरी 28 सम्मको लागि मात्र हो? ठ्याक्क भन्नुहोस्। एमसिसीको भनेको एमसिसीको अल्टिमेटम चाहिँ उहाँहरूले चाहिँ फेब्रुअरी 28 भनेर दिनुभएको छ। त्यसो फेब्रुअरी 28 सम्म छ नि, अनुमोदन भएन भने यो फिर्ता जान्छ? ठ्याक्क भन्नुहोस् है। यस्तो छ, अब मैले त्यो एक्ज्याक्टली मैले भन्दाखेरि एमसिसीको फेभरमा बोल्या हुन्छ या हैन, वास्तविकता जनतालाई बताइदिनु आज खड्गबहादुर उहाँहरूले चिठ्ठीमा के लेखेको छ म भन्छु। चिठ्ठीमा के लेखेको छ भने 28 फेब्रुअरीमा यदि चाहिँ पार्लिमेन्टबाट पास भएन, अगाडि बढेन भने मार्चमा मेरो बोर्ड मिटिङ हुन्छ,
त्यो बोर्ड मिटिङमा हामी आफ्नो तरिकाले निर्णय लिन हामी फ्री छौँ भनेर ल्याएको चाहिँ यदि गरेन भने सो अब मार्चमा उसले के गर्छ भन्ने चाहिँ विगतमा पनि त अमेरिकाले भनेको हो नि त पास हुनै पर्छ तर अमेरिकाले चाहिँ समय त थप्दै यसरी गयो नि त होइन यसरी लिखित दिएको थियो समय थप्ने भन्ने थिएन भने तपाईँलाई म क्लियरली के भन्छु भने ल मेरो समय थपिदियो भनेर थप्ने भन्ने थिएन त्यो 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 डेटै फिक्स गरेका थिएनौँ हामीले कहिले डेट फिक्स गरेनौँ यस्तो कुरो किन बजारमा आइरहेछ डेट कहिले फिक्स तपाईँले कुनै पनि डेट नीति फर्स्ट declare गर्नु भएको थिएन कहिले छैन यो फर्स्ट डेट हो यो फर्स्ट हो फर्स्ट दिस इज द फर्स्ट टाइम फेब्रुअरी 28 भनेको तपाईँले तोकेको मिति यो अन्तिम हो एमसिसीले यहाँभन्दा पहिला यसरी मिति तोक्नु भएको थियो तपाईँले हो त्यसपछि हामी निर्णय लिन्छौँ यो गर्छौँ भनेर मिति कहिले तोकिएको छैन कहिले तोकेको छैन भर्बली यसरी बस्दाखेरि कसैले कसैलाई भने होला यो यही जनवरीमा गर्नुहोस् न या यो डिसेम्बरमा गर्नुहोस् न भने होला तर लिखित रूपमा निर्णय गरेर छलफल गरेर पत्रमा मिति तोकेर आएको चाहिँ फर्स्ट लेटर हो पत्रमा मिति तोकेर आएको चाहिँ यो पहिलो पटक हो पहिलो पटक यसमा तलमाथि हुँदैन अब ठ्याक्कै किनभने नेपाल सरकारले भन्यो प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो मलाई अप्ठ्यारो पर्यो अहिले मैले एमसिसी पारित गर्न सकिनँ यसको लागि केही समयावधि दिनु पर्यो भनेर भन्यो भने के होला तपाईँको अनुमान खड्गबहादुर विष्ट आज जनतालाई बताउनुहोस् है त्यो जवाब मलाई गाह्रो हुन्छ होइन किन गाह्रो हुन्छ मलाई जवाब इन्फर्मेसन लिएर आउनु भएको छैन होइन अब एमसिसीले म नेपालीको तर्फबाट भनौँ मलाई लाग्छ नेपालका सबै राजनैतिक पार्टीहरूले एउटा कन्सेन्सस बनाएर ल ठिक छ यसरी जाउँ भनेर गर्ने एमसिसीले त्यो मानिदियो भने त्यो चाहिँ बेस्ट हो है किनभने हामी धेरै काम सकिसकेका छौँ प्रसारण लाइनको डिजाइन सिजाइन सबै टेन्डरिङ गर्न रेडी छौँ धमाधम 5 वर्षमा ठुलो प्रसारण लाइन बन्यो भने सबैको लागि बेनिफिटको कुरा हो भित्र केही पनि त्यसमा राष्ट्रिय सहमति बनाएर पारित गरिदिँदाखेरि तपाईँहरूलाई फाइदा हुन्छ सहमति हेर्नु 4-5 जना लिडर कोठामा बसेर राम्रो छलफल गरेर बन्छ यो सहमति नेपालले ठुल्ठुला सहमति गरेछ बनेन नि त एमसिसीमा त बनेन होइन नेपालले हेर्नुस् सरकारले ढल्ने हो कि ठुलो प्रधानमन्त्रीमाथि पनि दबाब छ प्रचण्डको माधवमा नेपालको अहिले एमसिसी पारित गर्न हुँदैन हाम्रो चाहिँ यसलाई सच्याउनु पर्छ संशोधन गर्नुपर्छ ऋषिजी हामीले संविधान बनाउने बेलामा पनि हामीले लास्ट मोमेन्टमै गर्यौँ यस्तै लास्टमा सहमति भयो गर्यौँ त्यसकारण नेपालले चाहिँ लास्टमा चाहिँ सहमति गरेर गर्ने चलन हाम्रो पुरानै हो विश्वास छ मलाई दलको बिचमा सहमति होला एमसिसीलाई लिएर मलाई त विश्वास छ अझै पनि विश्वास छ किन मलाई विश्वास छ म भन्छु किनभने जुन चाहिँ एमसिसीले चाहिँ आर्मी अमेरिकन आर्मी आउँछ यसलाई चाहिँ अर्को देशलाई घेर्ने या चाइनालाई घेर्नको लागि एमसिसी सुरक्षाको प्रब्लम छ भने नेपाललाई अमेरिकाले गरिरहेछ यो अनुदानका रहस्यका पाटहरू खोल्नुस् आज हो त्यो कुरा यो डकुमेन्टमा नभए भएर यो पैसा कुनै पनि चाहिँ मिलिट्री प्रयोजनको लागि सैनिक प्रयोजनलाई प्रयोग गर्न नसकिने भएर र त्यो इन्टेन्सन हाम्रो होइन भनेर बारम्बार चिठीमा पत्रमा दिइसक्या भएर यसमा सहमति हुन्छ बोलेर मात्रै हुँदैन चिठीमा लेखेर मात्रै हुँदैन पत्र लेखेर मात्रै हुँदैन क्या अब यस्तो छ व्यवहारमा देखाउनु जस्तो आज अमेरिका र चीनको बीचमा त द्वन्द्व छ विवाद छ उनीहरूको बीचमा छ अनि नेपाललाई प्रयोग गरेर अमेरिकाले चीन विरोधी गतिविधि नेपालमा चाहिँ चाहन्छ भन्ने पनि छन् नि मान्छेहरूको होइन भन्ने धेरै छन् भन्ने पनि आइरहेछ नि बाहिर पनि होइन भन्ने धेरै छन् तर मैले भन्ने छन् भन्ने कुरा चाहिँ कसरी प्रुभ हुन्छ भने म अर्को कुरा भन्छु त्यसको म अर्को कोइन गर्छु अर्को तर्फबाट फ्लिप गरेर क्वेसन म भन्छु के कुरा हो भने यदि नेपाललाई भोलि कथम कदाचित लाग्यो कि यो प्रोजेक्टले चाहिँ नेपालको सुरक्षामा र नेपालको संविधानमा नेपालको संवेदनशीलतामा असर गरिरहेछ भने 30 दिनको नोटिस दिएर खारिज गर्न पाउँछ नेपालले चाहेर पाउँछ खारिज रद्द गर्न पाउँछ बस यदि नेपाल सरकारले चाह्यो भने 30 दिन रद्द गर्न पाउँछ 30 दिनको सूचना अमेरिकाको अनुमति लिन पर्दैन सोध्नु पनि पर्दैन कारण पनि दिनु पर्दैन नखुलाएर विदाउट गिभिङ एनी रिजन कहाँ लेखेको छ त्यो पढेर सुनाउस् त होइन अब यो त मैले स्पष्टमा जनतालाई बताउनु होइन एकदम किन भन्दाखेरि यो अनुदान अमेरिकाले फिर्ता लिएर जान सक्दैन भन्ने बेला तपाईँ के भन्नुहुन्छ उसले म लग्दिनँ भन्यो भने होइन यस्तो छ उसले लग्दिनँ भनेर या कसैले यो विकास समिति त नेपाल सरकारको हो नेपाल सरकारको गठन आदेशबाट बनेको हो विकास समिति डिजल्भ गरिदियो त कुरै सिद्धियो त बनाउने प्रोजेक्ट बनाउने इम्प्लिमेन्ट गर्ने एजेन्सी नै सिद्धिसक्यो नि त्यसकारण त्यो त्यस्तो कुरा होइन हेर्नुहोस् किनभने यो सम्झौतामा मैले भने नि कुनै पनि जस्तो सम्झौता भयो अनुमोदन भयो होइन अब नेपाल सरकारले चाहिँ तपाईँहरूको काम चित्त नबुझेर छ नि यसलाई रद्द गर्न चाह्यो भने रद्द गर्न सक्छ त्यसमा कुनै समस्याहरू आउँदैन अमेरिकाले भोलि शर्तहरू तेर्स्याउँदैन खड्गबहादुर विष्ट तेर्स्याउन पाउँदैन
सम्झौतामा अनुसार तेर्स्याउन पाउँदैन। एकपटक अमेरिकन सेना नेपालमा आइसकेपछि त कहिल्यै पनि हट्दैन भन्नेहरू छ नि मैले भने मान्छेहरू। नि यो सम्झौताले गरेर सेना आउँदैन। हेर्नुहोस्, म तपाईँलाई पहिला भन्छु, सम्झौता गरेर कुनै देशमा सेना गएका पनि छैनन् होइन, सम्झौताले आउने पनि होइन। त्यसकारण त्यो भनाइ होइन, मैले त्यो भन्न चाहेको होइन कि यदि नेपाललाई चाहिँ संवेदनशीलतामा हानि भयो, नेपालको राष्ट्रिय सुरक्षामा दखल दियो, लाग्यो, फिल भयो कुनै पनि कारणले भने एमसीसीले चाहिँ नेपालको राष्ट्रिय सुरक्षामा दखल दियो भने के गर्ने त्यतिखेर? त्यही 30 दिनको सूचना दिने, खारेज गर्ने, त्यही गर्नुपर्छ। 30 दिनको सूचना दिएर खारेज गर्न सकिन्छ, त्यसमा कुनै समस्या आउँदैन। कार्यकारीकै हिसाबले पनि के भन्छु भने म पनि नेपाली हुँ, हामी पनि नेपाल सरकारले अपोइन्ट गरेको कार्यकारी निर्देशक भए हुनाले, नेपाली नागरिक भए हुनाले के भन्छु भने अमेरिकन एजेन्ट भन्छ नि मान्छेहरूले। होइन, अब यस्तो हुन्छ, यो चिप शब्दहरू छ नि, यो होइन बाहिर त्यही चर्चा छ नि। तपाईँले चाहिँ खड्गबहादुर विष्टले जसरी वकालत गर्नु भएको छ, एमसीसीको पक्षमा तपाईँ उभिनु भएको छ नि, यहाँ त हेर्नुहोस् है ठुलो किसिमको धनराशि खर्च भइरहेको छ। हेर्नुहोस्, योभन्दा अगाडि अर्को आयोजनामा काम गर्थेँ म, त्यो पनि विदेशी आयोजना छ, त्यहाँ चाहिँ क्रिस्चियन एजेन्ट भन्थ्यो कि मलाई। यस्तो खालका यो चिप शब्दहरू जसलाई पनि झुन्ड्याइदिँदा भनिदिँदा उसको गरिमा पनि जाने, भन्न पनि सजिलो, त्यसलाई जस्टिफाई पनि गर्नु नपर्ने, मलाई भन्ने मान्छेले काहीँ जस्टिफाई पनि गर्नु पर्दैन, उसलाई कारवाही पनि केही हुँदैन। त्यसकारण भन्नमा केही फरक परेन। तर मैले भन्दा त कारवाही हुन्छ नि। म त एउटा चाहिँ रिस्पोन्सिबल मान्छे, एउटा चाहिँ अफिस सम्हालेर बसेका मान्छे, मैले त भन्न मिल्दैन। त्यसमा एमसीसी कार्यान्वयन गइसकेपछि अमेरिकन सेना नेपालमा आउन सक्दैन भन्ने तपाईँको आउँदैन, आउनै सक्दैन। नेपाली जनतालाई आश्वस्त पार्नुहोस् आज तपाईँ। होइन, आउँदैन अमेरिकन सेना नेपालमा। नेपालमा आउँदैन र आउँदैन भनेर अमेरिकी सरकारले नै आश्वस्त पारेछ, मैले पार्नु पर्दैन, यो उहाँहरूले पारेछ, म त्यसमा विश्वास गर्छु। इन्डो पेसिफिकमा गइसकेपछि के हुन्छ नि फेरि? होइन, इन्डो पेसिफिक, अब यो इन्डो पेसिफिक अहिले चर्चाको विषयवस्तु त छैन। म त्यसको एक्सपर्ट होइन, म तपाईँलाई भन्छु अमेरिकाले नेपाललाई इन्डो पेसिफिकमा लिएर जाँदैछ। इन्डो पेसिफिक भने क्षेत्रको कुरा हो यो। इन्डो पेसिफिकमा स्ट्राटेजी, इन्डो पेसिफिकमा लान्छै लाँदैन अमेरिकाले नेपाललाई। त्यो रणनीति छ कि छैन अमेरिकाको? इन्डो पेसिफिक एसोसिएसनै छैन भने के मैले, कुनै पनि एसोसिएसनै छैन। भीमरावले छ भनेर भन्नुभएको छ। मेम्बरसिपै लिनु पर्दैन, त्यहाँ मेम्बरसिपै लिनु पर्दैन। इन्डो पेसिफिक त क्षेत्र हो, इन्डियादेखि पेसिफिक रिजनसम्मको एउटा एरियालाई चाहिँ इन्डो पेसिफिक रिजन। सैनिक गठबन्धनको कुरा पनि आएको छ नि त खड्गबहादुर विष्ट। इन्डो पेसिफिक स्ट्राटेजी म त्यसको एक्सपर्ट होइन। हेर्नुहोस्, मलाई रात दिन पढेर फुर्सद छैन। तर म चाहिँ के भन्छु भने इन्डो पेसिफिक रिजनमा अमेरिकी सरकारको आफ्नो चाहिँ रणनीति होला, बुझ्नु कि भएन? हाम्रो कम्प्याक्ट चाहिँ त्यो रणनीतिको पार्ट हो कि होइन, या त्यसले हामीलाई फसाउन लाग्छ कि छैन भन्ने मात्रै हेर्ने हो कि अमेरिकाको के छ भन्ने हेर्ने नै होइन नि, बुझ्नु कि भएन? उहाँहरूको चाहिँ आफ्नो नीति होला, तर हाम्रो चाहिँ के हो भने यो चाहिँ कम्प्याक्टको आयोजनामा अमेरिकाले आफ्नो इन्ट्रेस्ट नभएको भए नेपाललाई यति धेरै अनुदान त दिन्थेन। त्यसका मलाई धेरै इन्ट्रेस्ट छ शर्तहरू छ अमेरिकाको। बिना इन्ट्रेस्ट त केही आउँदैन, बिना इन्ट्रेस्ट केही आउँदैन। तर इन्ट्रेस्ट हामीलाई कम्प्याटेबल छ कि छैन, नेपाललाई त्यो इन्ट्रेस्ट अमेरिकाको नेपाललाई सहन सकिने र राम्रो फ्रेन्डली इन्ट्रेस्ट हो कि अनफ्रेन्डली दुश्मनको इन्ट्रेस्ट हो, त्यो पो हेर्ने। त इन्ट्रेस्ट त बिना त कसलाई पैसा दिन्छ र? होइन, हामीले सानो कन्ट्रिब्युसन समाजमा दिँदा एउटा पिपलकै रुख लगाउँदाखेरि पनि इन्ट्रेस्ट हुन्छ। भोलि मेरो नामले चौतारो बनोस्, भोलि ऋषि धमला भनेर सबैले चिनुन् भन्ने हुन्छ नि, एउटा डिजायर। एउटा नेसनको पनि त्यस्ता खालका अरूलाई सपोर्ट गर्ने, नेबरलाई सपोर्ट गर्ने, गरिब देशलाई सपोर्ट गर्ने, सबैले हाम्रो देशलाई राम्रो मानोस्, हाम्रा चाहिँ एलाइजहरू दुनियाँभरि हुन् भन्ने इन्ट्रेस्ट सबै राष्ट्रको छ। उसको मात्र होइन, हाम्रो पनि छ। हामीले पनि तपाईँको बङ्गलादेशमा भुकमरी हुँदा नेपालबाट लत्ता कपडा र पैसा दिएको थियो। तपाईँहरू खर्च गरिरहनु भएको छ, अहिले तपाईँहरू 5 तारे होटेलमा छ नि, कारले राख्नुहुन्छ नि त, त्यो पैसा कहाँबाट आइरहेछ? यस्तो छ, जनतालाई बताउनुहोस् न आज। यस्तो छ, यो 5 तारे होटलमा त छ होइन, हुन त होटलको पोर्सन र हामीले बसेको ठाउँ चाहिँ फरक हुन है। फेरि लालदरबारको पश्चिममा बसेका छौँ हामी, दोस्रो तलामा। अब यो प्रोक्युरमेन्ट चाहिँ मैले भनिहालेँ, सबै जति खरिद गर्छौँ सबै कम्पिटिसन गराउने हो। सो स्क्वायर फिटको कसरी लिने भन्ने एरिया छुट्याएर स्क्वायर फिटको सुरक्षा हुनु पर्यो। अब फेरि चाहिँ भनौँ न एमसीसीका अफिसरहरू पनि आउँछन् कहिलेकाहीँ हामीलाई भेट्न, काम गर्न आउँछन्, उहाँहरूलाई पनि कम्प्याटेबल, हामीलाई पनि कम्प्याटेबल। नेपाल सरकारका अफिसरहरू पनि नजिकै, सुरक्षाको दृष्टिकोणले पनि ठिक हुनु पर्यो, प्राइसको पनि कम्पिटेटिभनेस हुनु पर्यो, प्राइस पनि मिल्दोजुल्दो हुनु पर्यो, हाम्रो बजेटभित्र हुनु पर्यो भने कम्पिटिसन गराएर सेलेक्सन गरे प्रोसेस हो। मेरोभन्दा अगाडि सेलेक्सन गरे प्रोसेस हो, त्यस कारण त्यो प्रोसेस गलत थियो, यो थियो भन्ने म भन्न चाहदिनँ होइन। त्यस कारण अब छ अफिस छ, राम्रै छ, ठिकै छ अफिस। अब त्यस्तो 5 स्टार खर्च भइरहेछ, अर्थ मन्त्रालयमा अफिस राखे भन्नुहुन्थ्यो तपाईँहरूले। होइन, अब यस्तो छ,
अर्थ मन्त्रालय के भन्ने तपाईँको के अरे पुनर्निर्माण प्राधिकरणलाई ठाउँ नपाएर कति एमसी नेपाल त थियो अर्थ मन्त्रालय अन्तर्गत होइन हो नि अर्थ किन फाइभ स्टार होटलमा तपाईँले राखेर पैसा खर्च गरिरहनु भएको छ दिन होइन अर्थ मन्त्रालयमा ठाउँ नै छैन नि 60-70 जना स्टाफ राख्ने कन्सल्टेन्ट कन्ट्र्याक्टर राख्ने मोटर गाडी रोक्ने अर्थ मन्त्रालयभित्र त तपाईँको पास चाहिन्छ ऊ चाहिन्छ सुरक्षाको प्रब्लम हुन्छ त्यसरी जान मिल्दैन त्यो त्यसो भए मलाई तपाईँले के बताउनु यदि अमेरिकाले एमसिसी मार्फत नेपाललाई अनुदान दिन खोजेको हो भने नेपालले पनि त्यसमा किन लगानी गर्नुपर्ने कारण के त हो अब यस्तो छ यो अब धेरै राम्रो इक्जाम्पल हो भने चाहिँ एमसिसीले चाहिँ नेपालले धेरै कम देशले मलाई लाग्छ एउटा हो कि 2 देशले थोरै हालेका छन् नेपाल एउटा देश हो जसले धेरै हालेछ हैन कन्ट्रिब्युसन चाहिँ टोटल 13 अर्ब रुपैयाँ हालेको छ नेपालले त्यो पैसा किन 14-15 अर्ब 13 भन्दा बढी हो कुरा गरिसकेपछि नेपाललाई सहयोग गर्ने भनेर अमेरिकाले भनिसकेपछि अनि नेपालले किन लगानी गर्नु होइन यस्तो छ धेरै जस्तो यो विकास आयोजनाहरूमा चाहिँ पार्टनरहरूले आफ्नो देशबाट पनि पैसा हाल्ने गरे हुन्छन् बुझ्नुभएको भएन डोमेस्टिक फन्ड पनि अलिअलि आफ्नो ओनरसिप देखाउन आफ्नो कन्ट्रिब्युसन देखाउन हेर हामी पनि यो प्रसारण लाइनमा सिरियस छौँ नि हामी पनि हाल्न चाहन्छौँ यसमा भनेर नेपाल सरकारले हाल्या हो त्यसलाई नेगेटिभ भन्दा ऋषिजी पोजिटिभ रूपमा लिनु जनताले तपाईँबाट के जान्न चाहेका छन् भन्दाखेरि ठ्याक्कै बताउँछु नेपाल सरकारले नलिँदाखेरि पनि तपाईँले लिनै पर्छ यदि दिनभित्र पारित गराउनै पर्छ भनेर तपाईँहरू यहाँ आउनुहुन्छ दबाब दिनुहुन्छ प्रधानमन्त्रीलाई भेट्नुहुन्छ तपाईँको उपाध्याय चाहिँ आउनु भएन अब यस्तो ऋषिजी फेरि म यसमा सबै साथीहरूलाई मेरो चाहिँ भ्युअरहरूलाई दर्शकहरूलाई के करेक्सन गर्छु भने यो एमसिसीले गरे हो मलाई चाहिँ होइन अब तपाईँसँग त भेटभाट त भएको थियो नि त होइन कुराकानी त भएको थियो होइन कुराकानी हुन्छ होइन पैसा दिने नै मेरो संस्थामा को लागि दिने भएर म त त्यसको इम्पोर्टेन्ट स्टेक होल्डर नै हो त्यसकारण मलाई नभेट्ने भन्ने कुरा हुँदैन त एमसिसी गइरहेछ सबै ठाउँमा निर्णय गर्नुहोस् छिटो गर्नुहोस् यो बेनिफिटको लागि हो भनेर किनभने तपाईँ र मैले यो बेनिफिटको लागि हो भनेर 10 वर्ष त्यसमा बिताइसकेपछि आज तपाईँले निर्णय नलिँदा म त दुविधामा परेँ नि त त्यसकारण आज मैले निर्णय लिनुपर्छ नेपाल सरकारको विवेकमा भर पर्छ नि होइन नेपाल सरकार नलिन पनि सक्छ नि होइन सक्छ मैले तपाईँले दबाब दिइरहनु त पर्दैन हेर्नुहोस् मैले तपाईँलाई फेरि के भन्दैछु भने सम्झौता नेपाल सरकारले जुन गरेछ नि 30 दिनको नोटिस दिएर खारिज गर्न पाउँछ के तपाईँले सक्रियता बढी देखाउनु भयो क्या अमेरिकाले यसपटक राजदूतले पनि बोल्नुभयो होइन अब यो यस्तो धेरैले बोलेका छन् यस्तो कुनै कुरा राजदूतले अनुदान पनि भन्नु भएन सहयोग हो भन्नुभयो नेपाललाई ऋषिजी म तपाईँलाई एउटा भन्छु कुनै कुरा एउटा स्टेजमा गएर राजदूतको पनि त आयो त प्रतिक्रियाहरू कुनै कुरा अलिकति धेरै स्टेजपछि डिले भइसकेपछि अनसस्टेनेबल हुन्छ क्या माने दिगो रहँदैन अब दिगो के रहँदैन भने यस्तै छलफल गरिरहने 2 वर्ष 1.5 वर्ष अर्को गर्ने अनि अगाडि नबढ्ने अनि अफिस राख्ने तलब खुवाउने यो सस्टेनेबल तरिका होइन त्यसकारण सस्टेनेबल तरिका के हो भने हामीले निर्णय लिनुपर्छ सकेसम्म पोजिटिभै निर्णय लिनुपर्छ नेपालको लागि राम्रो छ प्रसारण लाइन हो डिजाइन गरिसकेका छौँ यहाँनिरको स्ट्यान्डर्ड अनुसार जम्मै गरेको हो यहाँनिर यसमा मुख्य भागीदार हो गरिसकेका छ बुझाएर घर जग्गा जे जति हामीले बनाउँछौँ स्ट्रक्चरहरू बुझाएर नेपाल विद्युत प्राधिकरणलाई बुझाउने अहिले फाटीमा सुनार नेपाल आउनुभयो होइन दबाब दिनु भने उहाँले पारित गर्नै पर्छ भने प्रधानमन्त्रीदेखि प्रचण्डदेखि केपी शर्मा उहाँसँग पोलिटिकल मिटिङमा म कहीँ पनि बसिनँ उहाँको नेपालका पोलिटिकल लिडरहरूसँग भएको मिटिङमा म बसिनँ उहाँसँग हाम्रो अर्थ मन्त्रालयको भएको मिटिङमा जहाँ चाहिँ हाम्रा मन्त्रीज्यूहरू सचिवज्यूहरू बसे त्यहाँ चाहिँ बसे ब्युरोक्रेसीसँग किनभने म पनि ब्युरोक्रेसी हो त्यहाँ चाहिँ फातिमा सुमारले मैले बसेको एउटा मिटिङमा चाहिँ के उहाँले भनेको एउटा मिटिङको कुरा गर्छ उहाँले के भन्नुभयो निर्णय चाहिँ छिटो गर्नुहोस् लिने या नलिने यो चाहिँ नेपालको आफ्नो चोइस हो तर 10 वर्ष हामी सँगै हिँडेर आज यहाँसम्म आइपुग्दा अब लिने नलिने भनेर छलफल गर्नु बेकार हो निर्णय चाहिँ छिटो गर्नुहोस् नै भनेको छ लिनै पर्यो भनेको छैन मलाई धेरैले के भनेका छन् भन्दाखेरि एमसिसीलाई अमेरिकी रक्षा नीति इन्डो पेसिफिक रणनीति अन्तर्गत किन राखियो क्या यो तपाईले जवाफ तपाईँ दिन सक्नुहुन्छ आज हेर्नुहोस् यो प्रश्नको जवाब अमेरिकन एम्बेसीले दिनुपर्छ यो प्रश्नको जवाब एमसिसीले दिनुपर्छ उहाँहरूले पत्रद्वारा यो होइन भनेर किटान साथ चाहिँ अमेरिकन एम्बेसेडरले एउटा सानो ट्विटरमा बोल्ने हो कि के बनाउनु भएको थियो उहाँले मलाई लाग्छ 1 वर्ष अगाडिको हो उहाँले होइन भनेर भनिसकेको छ त्यसकारण उहाँभन्दा आधिकारिक म के हुँला त्यसकारण मैले बोल्नै बेकार हो त्यो नेपालको परराष्ट्र मन्त्री प्रदीप गेवाली तत्कालीन परराष्ट्र मन्त्रीले अमेरिकामा पुगेर वासिङ्टन डीसीमा पुगेर त्यहाँको विदेश मन्त्रीलाई भेटेर सम्झौता गरेर आउनु भएको कुरा वास्तविकता के हो त त्यतिखेर भएको के हो तपाईँले पाएको यो भित्रको कुरा बाहिर आइरहेछ नि त त्यहाँ पनि सम्झौता भयोहरूको भने मलाई लाग्दैन तपाईँलाई थाहा छैन त्यो कुरा होइन मलाई त थाहा छैन तर कुनै सम्झौता भयो जस्तै मलाई लाग्दैन है फेरि
यो कुरा यो नयाँ भन्नुभयो तपाईँले, केही सम्झौता भएको थियो त? त्यही सम्झौता भएको छैन। केही सम्झौता भयो, यदि हाम्रो बारेमा भएको भने त म कहाँ आउँछ, त्यो डकुमेन्ट छैन होइन, त्यसकारण केही पनि भएको छैन। अब त्यो गोप्य उहाँले र अर्कोले गोप्य राखेछ भने त्यो सम्झौताकै अर्थ के भयो, जुन कार्यान्वयन नै भएन, कागजै देखिएन भने अब त्यो यस्तो हुन्छ नि, अब तपाईँ मैले भेटेँ यसले सम्झौता गरे होला भन्ने पनि हुन्छन् बाहिर। सो त्यो त्यति फेस भ्यालुमा लिनु हुँदैन सबै कुरालाई। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि यदि एमसिसी पारित भएन भने पनि अब यो फिर्ता जान्छ, अमेरिकाले फिर्ता लिएर जान्छ। यदि पारित भयो भने तपाईँहरू कार्यान्वयन कहिलेबाट सुरु गर्नुहुन्छ, तपाईँहरू के गरिरहनु भएको छ, जनताले यति वृत्तान्त बताउनु। त्यो इन्ट्रेस्टिङ क्वेसन हो, त्यो मेरो प्रश्न हो मलाई भन्ने। त्यो के छ भने अब यो सपोज संसदबाट पास भयो भने हामीले अहिले जग्गा अधिग्रहणको काम र अलिकति चाहिँ पूर्व तयारीका काम जुन हाम्रो कोरोनाले पनि डिले भएको थिए त्यो कामहरू तुरन्त सुरु गर्छौँ। मलाई लाग्छ हामीले अब क्यालकुलेसन त गर्नुपर्छ, 9 देखि 10 महिनाभित्र निर्माणमा जान्छौँ। त्यति महिना त लाग्छ नै, किनभने टेन्डर गर्नै बाँकी छ, टेन्डरिङ गर्नु पऱ्यो, कन्ट्र्याक्टर सेलेक्सन गर्नु पऱ्यो, अनि निर्माणमा गएपछि किनभने तपाईँले टेन्डरिङ गर्ने पिरियड पनि निर्माणकै 5 वर्षको पिरियडमा राखिदियो भने त लुज गर्नुहुन्छ त्यो टाइम। त्यही भएर त्यो 5 वर्ष पुरै 60 महिना चाहिँ हामीलाई निर्माणको लागि मिलोस् भनेर हामीले कार्यान्वयन गइसकेपछि पनि काम गर्न चाहिँ धेरै समय लाग्छ। यो 5 वर्षको हो, 5 वर्ष लाग्छ। 5 वर्षको हो। यो मोडलमा के छ भने 5 वर्षभित्र सकिएन यो प्रोजेक्ट भन्यो भने बाँकी रहेको पैसा चाहिँ एमसिसीबाट आउँदैन, फेरि बन्द हुन्छ। त्यही भएर अलि रिस्की छ यो। त्यही भएर जम्मै पूर्व तयारी सकिसकेर अनि 5 वर्षको घडी स्टार्ट गर्दा राम्रो हुन्छ। त्यही भएर तपाईँले अब ऱ्याटिफिकेसन भएको छैन, किन पैसा खर्च गरे अगाडि भन्दै हुनुहुन्थ्यो नि, त्यसको एउटा बुँदा यो के हो भने 5 वर्षभित्र नसकिएको पैसा पनि आउँदैन। अनि त्यसपछि पूर्व तयारीका काममै जग्गै अधिग्रहणमा फेरि लडिराखे 1.5 वर्ष भन्यो भने त 5 वर्षबाट अहिलेसम्म कति पैसा खर्च भयो ठ्याक्कै? अहिलेसम्म 4 ठ्याक्कै भन्दैछु तपाईँलाई 4 अर्ब 46 करोड 446। त्यो पैसा केमा खर्च भयो? त्यो पैसा हामीले धेरै ठुलो पैसा त्यो रातमाटीको जग्गा खरिदमा गरे हो, 1 अर्ब 42 करोड त्यसमै गयो। त्यसपछि ट्रान्समिसन लाइनको डिजाइन, रेखाङ्कन, EIA को काम। अब यो विदेशी कन्सल्टेन्ट हुन्छन्, अन्तर्राष्ट्रिय बिडिङ हुन्छ यसमा होइन। यसमा फेरि त्यो धेरै ठाउँमा यस्तो हल्ला चल्या हुन्छ अमेरिकन कम्पनीलाई मात्र दिने, त्यो कुनै पनि अमेरिकन कम्पनी छैन है, फेरि एउटा छ। सो अमेरिकन कम्पनीलाई दिने भन्ने हुँदैन, यो अन्तर्राष्ट्रिय बिडिङ हो, इन्डियन, नेपाली, चाइनिज एनी कम्पनी क्यान कम होइन। त्यसरी बिडिङ गराएर हामीले काम गराएको छौँ। त्यो टोटल खर्च अहिले चाहिँ कर्मचारीको तलब, घर भाडा सबै गरेर अहिलेसम्म 446 करोड हो। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अमेरिकन सरकारले किन नेपालको प्रधानमन्त्रीलाई कन्भिन्स गर्न सकेन? जसरी अहिले सडकमा झन् एमसिसीको बारेमा बहस जारी छ, एमसिसी फिर्ता लैजाऊ भनेर जनताले सडकमा बसेर नारा लगाइरहेका छन्, अनि तपाईँहरू चाहिँ भनिरहनु भएको छ अनुमोदन गर। होइन, अब प्रधानमन्त्रीज्यू मलाई लाग्छ धेरै कन्भिन्स हुनुहुन्छ। यदि कुनै मान्छे आज कन्भिन्स छ भने त्यो चाहिँ नेपालको प्रधानमन्त्री हुन्। अहिले उहाँ चाहिँ इज भेरी कन्भिन्स्ड, उहाँले गर्नुपर्छ भन्नुहुन्छ। उहाँले पहिले पनि उहाँकै बेला चाहिँ उहाँ प्रधानमन्त्री हुँदा अर्थमन्त्रीले सिग्नेचर गर्नुभयो यो सम्झौतामा, त्यसकारण त्यसको अलिकति ओनरसिप पनि हुन्छ। आफूले गरिरह भएर होइन, आफूले गरे आफ्नो पालामा भयो हुनाले, र उहाँलाई थाहा छ यो सम्झौताले नेपाललाई हानि गर्दैन, फाइदा नेपाललाई हानि गर्दैन सम्झौताले, यो कुनै हानि गर्दैन, कुनै हानि गर्दैन, सुरक्षामा थ्रेट हुँदैन, कुनै हानि हुँदैन। यो आयोजना राम्रो आयोजना हो, यो आयोजना अगाडि बढाउनुपर्छ भन्ने प्रधानमन्त्री कन्भिन्स हुनुहुन्छ। चीनले किन विरोध गरिरहेको छ त? चीनले विरोध गरे जस्तो मलाई चाहिँ लाग्दैन, किनभने मैले काहीँ पनि एमसिसी कार्यान्वयन नहोस् भनेर चीनले भनिरहेको छ त भित्री रूपमा। होइन, मैले ऋषिजी मलाई त थाहा छैन रियली। होइन, अब यो बजारमा आएका कुराहरू यति फेस भ्यालुमा लेख्दैमा विश्वास गरिरहनु हुँदैन क्या। मलाई लाग्दैन चाहिँ हाम्रो चाहिँ नेपालको चाइनिज राजदूतले कहिल्यै त्यस्तो कुरा गर्नुभएको छ भन्ने मलाई चाहिँ लागेन। चीन पनि एमसिसीको पक्षमा गयो त त्यसमा? होइन, पक्षमा भने यस्तो छ, यो दुई देशको सम्झौता हुनाले चीन चाहिँ इन्डिफरेन्ट छ, मतलब छैन चीनलाई होइन। मतलब छैन भनेको ठिकै छ, यो नेपाल र अमेरिकाको हो, गरोस्। त्यसरी हाम्रो छिमेकी भारतलाई पनि त्यस्तै छ। यो नेपाल र अमेरिकाको बिचको सम्झौता हो, यो उहाँहरूले सल्टाउनुपर्छ। हामी किन बोलिरहने भनेर उहाँहरू बोल्नु भएको छैन जस्तो लाग्छ। तपाईँहरूले किन कन्भिन्स गर्न सक्नु भने दलका नेताहरूलाई एमसिसी भनेको नेपालको हितमा छ भनेर किन भन्न सक्नु? यस्तो हो, हामीले भन्ने उहाँहरूलाई भेट्ने, कन्सल्टेसन गर्ने, डकुमेन्ट दिने, एक्सप्लेन गर्ने, कहिलेकाहीँ प्रेजेन्टेसन गर्ने, यति नै हो काम। हामीले त्यो प्रशस्त गरेछौँ। हामीसँग नभएको बजेट पनि त्यो शीर्षकबाट यहाँ ल्याइकन बरु खर्च गरेर कुन ठाउँमा हुन्छ यो प्रोग्राम गरेर गऱ्यौँ। 1.5 वर्ष कोरोनै भयो, कोरोना बेला पनि हामीले चाहिँ भर्चुअल मिटिङ गरेर, भर्चुअल कन्सल्टेसन गरेर गऱ्यौँ। अब कति मान्छे त्यसमा पार्टिसिपेट भयो, कति विलिङली आउन चाहेनन्, कतिले पहिले ओपिनियन बनाइसके यो चाहिँ राष्ट्रघाती छ किन जाने यहाँ भनेर जाँदै गएनन् होइन। कसैले मिस नै लिएर यसलाई अनुमोदन गर्न हुँदैन भनेर जनमत त यतिखेर त बलियो भयो नि त।
खड्गबहादुर विष्ट त्यो कुरा त मान्नुहुन्छ नि माने तपाईँ माने माने यो त्यसमा तपाईँलाई difficulty त अस्वीकार गर्न सक्नुहुन्न। म त फेस गरिरहेको छु नि यो डिफिकल्टी त म मान्छु जनमत स्ट्रङ भयो होइन जनताको यत्रो विरोध हुँदाहुँदै तपाईँ चाहिँ पारित गर्नुपर्छ भनेर किन भनिरहनु भएको छ त कारण के होइन जनताको विरोध भने यस्तो हो जनताको विरोध भने अब यो चाहिँ अब सारा नेपालीले भने हो कि सारा नेपाली अब हेर्नुहोस् हामी एउटा किसानदेखि लिएर ऋषिजी हामी के छ तल्लो भने- स्तरको हेर्नुहोस् जनतादेखि लिएर ऋषिजी, देशका तपाईँले- प्रधानमन्त्रीदेखि शीर्ष होइन, नेताहरूको अब मत पनि हेर्नु भएको छ जुलुस आन्दोलन सबै चिज हुन्छन् हाम्रो डेमोक्रेसीमा अलाउड छन् यो अलाउड भयो हुनाले काहीँ जुलुस भयो आन्दोलन भयो त्यही भएर यो प्रोजेक्ट बन्द गरिदिने भयो भने निजगढको रोड हाम्रो बन्द एयरपोर्ट बन्दैन हाम्रो फास्ट ट्र्याक रोड बन्दैन किनभने यहाँ चाहिँ फास्ट ट्र्याक जहाँबाट सुरु हुन्छ त्यहाँ आन्दोलन छ होइन हाम्रो चाहिँ बुढी गण्डकी बन्दैन मुआब्जाको आन्दोलन छ हाम्रो कुनै प्रोजेक्ट नेपालमा बन्दैन त्यसो जुलुस MCC फिर्ता आन्दोलन गयो भने नेपालमा कुनै पनि विदेशीले अनुदान दिँदैन मित्र होइन, राष्ट्रले त्यो पनि ठ्याक्क भन्नुहोस् है तपाईँ होइन त्यो पनि हुँदैन विष्टजी। त्यो पनि हुँदैन अरू विदेशीले दिन्छन् हो अलिकति केही समय चाहिँ 500 मिलियन डलर नेपालले किन लिएन त भन्ने प्रश्न चाहिँ उठ्छ अवश्य उठ्छ यो ग्रान्ट दिँदा किन लिएन भने उठ्छ होइन तर अमेरिकाले नदियो भने या आएन भने या सफल भएन यो भने अबदेखि ग्रान्ट आउँदैन भन्ने कुरा म त्यति विश्वास गर्दैन सर्ट टर्म रिलेसनसिपमा अलिअलि जस्तो श्रीलङ्कामा आइरहेछ नि त अहिले पनि सहयोग गरिरहेछ अरूले गर्छ MCC होइन फिर्ता लिएर जाँदाखेरि पनि राष्ट्र भने के हुन्छ भने यस्ता अप एन्ड डाउन त्यसो कुनै फरक पर्दैन MCC होइन, फिर्ता गयो कुनै भने फरक- नेपालको विकास समितिमा यस्तो छ। ट्रान्समिसन लाइनमा यस्तो छ प्रगति र उन्नतिमा मैले यस्तो त्यो त्यसको असर extreme मा पर्छ पर्दैन? कुनै फरक पर्दैन भन्दा ठ्याक्क धेरै भन्नुहोस् असर तपाईँ। पर्छ भन्ने समय होइन। रूपमा मैले देशको होइन, अर्थतन्त्रको कुरा गरेको विकासको कुरा गरेको केही वर्ष अनुदान र सहयोगको कुरा गरेको। 1-2 वर्ष यसको पैसै खोज्न टाइम लाग्छ यो फरक पर्छ फरक होइन? पर्छ। फरक पर्छ तर अब यसले देश रोकिने होइन हामी त 18 घण्टा 16 घण्टा लोड सेडिङ त्यसो गरिबीको रेखामुनि नेपाल जान सक्छ होइन त्यसरी पनि जाँदैन त्यति असर चाहिँ गर्दैन क्या फेरि है तपाईँले जुन भन्नुहुन्छ नि एउटा प्रोजेक्टले ओभरअल इकोनोमीको हिसाबमा गर्दाखेरि त्यति इम्प्याक्टफुल हुँदैन तर यसले असर गर्छ त्यो किन- धेरै ठुलो पैसा होइन भन्नेहरू त छन् नि होइन छन् अब यस्तो छ उहाँहरूले अब ठुलो पैसा त यस्तो हेर्नुहोस् क्यासिनो बनाउन 5 अर्ब डलर खर्च गर्छ मान्छेले यो त प्रसारण लाइन हो ठुलो त होइन नि सो कोसँग के कम्प्यारिजन गर्दैछौँ भन्ने कुरा हो कि आज राष्ट्रलाई ग्रान्टको पैसा चाहिएको बेला ठुलो हो बुझ्नु कि होइन भोलि सम्पन्न देश भयो भने ठुलो होइन त्यस कारण कोसँग कम्पेयर गर्दैछौँ भन्ने हिसाबले पनि हो अर्को कुरा यसले घाटा अमेरिकन गर्दैन लगानी आइसकेपछि अनुदान आइसकेपछि अरू देशमा जुन समस्या आएको छ जस्तो अफगानिस्तानमै आयो नेपालमा पनि त्यस्तै समस्या आउने हो कि अब यो चाहिँ पोलिटिकल कुरा हुन् अफगानिस्तानमा चाहिँ लगानी आएको होइन अहिले त्यहाँ पनि त अमेरिकन सेनाले त काम होइन, गर्यो नि त बेग्लै तरिकाले आएको हो बेग्लै तरिका तपाईँ हामी सबैलाई थाहा छँदैछ किन त्यस्तो भयो किन चाहिँ अमेरिकाको टावरमा अट्याक भयो कसरी आयो भन्ने हामी सबैलाई थाहा छ होइन त्यो अर्कै च्याप्टर भयो हुनाले मलाई लाग्छ त्यता नछेरौँ मैले के भने यो आयोजना आएपछि सर्टेन बेनिफिट हुन्छ अहिले नेपाल विद्युत प्राधिकरणले थुप्रैसँग पावर पर्चेज एग्रिमेन्ट विद्युत खरिद सम्झौता गरेको छ त्यो विद्युत खरिद सम्झौता किन गरेको छ भने बढी भएको विद्युत यदि त्यो बढी भयो इन केस भन्यो भने यसलाई बेच्नु पनि सकियो तेस्रो देशमा र नेपालको लोड सेन्टरमा पनि पुगाउँछ नि किनभने हामी दमौलीमा जोडिन्छौँ हामी नवलपरासीमा जोडिन्छौँ हामी चाहिँ यहाँ शङ्करापुरमा जोडिन्छौँ साँखुमा जोडिन्छौँ ठाउँ हेटौँडामा जोडिन्छौँ यी त ठुल्ठुला सहर हुन् नि बुटवल हेटौँडा ठुला सहर हुन् नेपालका त्यो ठाउँका माग पुरा गर्नलाई यो प्रसारण लाइनले विद्युत लग्छ होइन त्यसपछि बढी भएको विद्युत चाहिँ तेस्रो मुलुकलाई पनि बेच्न सकिन्छ भन्ने जुन प्लान थियो त्यो प्लानको एउटा पार्ट खिचिदिँदाखेरि अलिकति हल्छ अलिअलि चाहिँ केही समय चाहिँ यसको घाटा चाहिँ बेहोर्नु पर्छ तर अब अरूले भने जस्तो त्यसो अर्थतन्त्रमा दीर्घकालीन रूपमा कुनै असर पार्दैन दीर्घ केही वर्ष पर्छ दीर्घकालीन त अब दीर्घ भने तपाईँले कलाई भनेको 50औं वर्ष 100औं वर्ष हुँदैन अब 10-12 इयर्स 7-8 इयर्स चाहिँ पर्छ किनभने यही पैसा खोज्नु पर्यो लाइन बनाउनु पर्यो होइन सरकारले अरू ठाउँमा लगाउन सक्थ्यो यहाँ लगाउनु अमेरिकन गभर्मेन्टले यति धेरै विरोध हुँदाखेरि पनि किन नेपाल सरकारलाई नेपालको दलहरूलाई एकै ठाउँ राखेर कन्भिन्स गर्न सकेन यो अनुदान हो तपाईँहरू लिनुहोस् छिटो गर्नुहोस् भनेर किन भन्न होइन सकेन यस्तो छ सबै दललाई एक ठाउँमा राखेर उसले कन्भिन्स गर्ने कन्भिन्स गर्न सक्नु पर्यो नि त। नेपालको हितमा छ होइन अब मलाई लाग्छ इन्डिभिजुअली त अब अमेरिकन एम्बेसी उहाँहरूले भेटिरहेछन् होला होइन भेट्दै होलान् तर अब सबै दललाई राखेर एकै ठाउँमा राख्ने त मलाई लाग्छ उहाँको अधिकारको कुरा यदि नेपालको हितमा छ होइन, भने उहाँ- अमेरिकाले भन्न सक्नु पर्यो नि त उसले चाहिँ अब सार्वजनिक रूपमा काहीँ न काहीँ त भनिरहेछ तर त्यसरी सबै दललाई एक ठाउँमा ल आऊ भन्ने उसको अधिकारको कुरा पनि होइन जस्तो लाग्छ है मलाई त्यसरी सबैलाई जम्मा भएर आऊ भन्ने त्यस्तै भन्न मिल्दैन उहाँहरूले चाहिँ इन्डिभिजुअली हाम्रो राजनेताहरूलाई भेटिरहनु भएको छ होला भेट्दै हुनुहुन्छ होइन भेटेको कुराहरू दिनदिन आइरहेछन् भेट्दै हुनुहुन्छ कन्भिन्स गर्दै त्यसो तपाईँलाई विश्वास छ एमसीसी पारित हुन्छ नेपालको संसदबाट
ठ्याक्कै जान जाँदै एउटा निष्कर्ष होइन म चाहिँ विश्वास छ मलाई चाहिँ विश्वास चाहिँ यो हुन्छ कति दिनभित्र हुन्छ अब त्यो चाहिँ ऋषिजी ठ्याक्कै भन्न गाह्रो छ होइन हामीले अब फेब्रुअरी 28 को डेडलाइन दिएको छ त्यो समयमा चाहिँ पारित भएन भने र नेपालको प्रधानमन्त्रीले फेरि पनि मलाई समस्या पर्यो केही महिना लम्ब्याइदिनु पर्यो यसको समय अवधि थपिदिनु पर्यो भनेर भन्नुभयो भने चिठी लेख्नु भयो भने तयार होला अमेरिका एमसीसी तयार होला यस्तो छ 6 महिना म्याद थप्ने 1 वर्ष थप्ने चुनाव पछि यसलाई पारित गराउने नयाँ जनादेशको नयाँ सरकार बनिसकेपछि अब प्रचण्डको भनाइ छ योभन्दा अगाडिको चाहिँ एमसीसी को जुन चिफ थियो नि जुन मान्छे सिइओ भन्छौँ त्यो सिइओ मोहम्मद बा भन्ने छ त्यसले चाहिँ अन्तर्वार्ता दिँदाखेरि चुनावसम्म पर्खिन सकिन्न भनेर उहाँले चुनावसम्म पर्खन सक्दैन अमेरिकाले एमसीसीलाई चुनाव फेरि हाम्रो थुप्रै चुनाव भयो कुन चुनाव भन्ने कुरा हुन्छ मैले पार्लियामेन्टको पार्लियामेन्टको चुनाव भन्नुभएको मक्सिरमा हुँदैछ पार्लियामेन्ट र संघको र उहाँले पनि प्रदेशको निर्वाचन हुँदैछ त्यो निर्वाचनसम्म कुर्न सक्छ उहाँले चाहिँ म कुर्न सक्दिनँ भन्नुभएको छ त्यसकारण अब उहाँहरूकै भनाइमा लाग्ने हो भने यो त्यहाँसम्म जाँदैन जस्तो लाग्छ मलाई होइन र फेरि मैले अघि पनि तपाईँलाई भनिसकेँ धेरै लामो तानिरहनु 1-1.5 वर्ष तानिरहनु यो चाहिँ दीर्घकालीन दिगो छैन सस्टेनेबल भएन यो मेथडले गइरहने दिनदिनै डिबेट गर्ने र पार्टी बिचको डिफ्रेन्सेसहरू बढाउने र जुन अहिले जुन तरिकाले सरकार चलिरहेको त्यसलाई पनि भत्काउने चाहिँ यो सस्टेनेबल तरिका होइन यसको समाधान केही न केही निकालेर अगाडि बढ्नुपर्छ थ्याङ्क यू सो मच खड्गबहादुर श्रेष्ठ हस् समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु नमस्कार नमस्ते तपाईँको यो बहुचर्चित कार्यक्रम र एकदम दमदार तरिकाले तपाईँले गरे भए तपाईँलाई पनि धेरै धन्यवाद हस् नमस्कार Sponsored by एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको सान किसान घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट एनएमबीमै छ अपार सम्भावना